हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ म प्लान्टहरूलाई चाहिँ एक पटदेखि अर्को पटमा रिपोर्टिङ गर्दैछु। अनि यहाँनिर मैले अस्ति ल्याएको प्लान्टहरू, धेरै अगाडि ल्याएको प्लान्टहरू र आज चाहिँ टाइम मिलेको है। आफ्नो हेल्थ पनि अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि मैले होटेल परेर काम गर्नुपर्ने कारणले चाहिँ मैले अहिलेसम्म नगरिराखिरहेको छु। फेरि हालअनुसार हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ कतिवटा प्लान्टहरू एडजस्ट भएर त्यो जग्गाको क्लाइमेटसँग मिलेर मात्रै सार्नु भन्दो रहेछ नि त है। मैले कतिवटा प्लान्टहरू पहिला त्यसरी नै बिगारेको छु हो। त्यही कारण चाहिँ यसलाई चाहिँ मैले 3-4 महिना चाहिँ सेटहरू लगाएर चाहिँ अब चाहिँ म सार्दैछु। तपाईँहरूलाई हल्का काम गर्दैछु। अब चाहिँ म थालेको गर्न थालेको यो चाहिँ मेरो खुसीको मम्मीले सारी राखिदिएको रहेछ यो प्लान्ट। ला यो त सुकेछ हौ। यसलाई पनि म ठुलो पटमा हाल्दैछु। अनि यो चाहिँ मैले सिलगढीबाट किनेर ल्याएको यो। यसलाई पनि म रिपोर्टिङ गर्दैछु। अझै छ अरूहरू नि, अझै कतिवटा भ्याउँछ है। त्यति नै गर्दैछु। अरू कामहरू पनि डल्लै छ मेरो। दम यहाँनिर चाहिँ बेसी हल्ला भएर चाहिँ काम गर्नु नै असुविधा भइरहेको छ। किनभने म चाहिँ बस्नु असुविधा भइरहेको छ। किनभने यहाँ बेल्ट लगाइरहेको छु कि भुँडी चेप्यो पुरा। अन्डाको खोस्टा थियो यो हो। यो पनि यहाँनिर हालिदिउँ। एकदमै साथीहरू यो मेसिनले चाहिँ पुरा डिस्टर्ब भइरहेको छ है। के गर्नु युट्युब फ्यामिली, हामी पनि यस्तो प्रकारले नै दुःख गरेर भिडियो बनाउँछौँ नि। पुरानो यो प्लान्टहरू यो मरेको यिनीहरू पनि एकदमै मल छ। यो चाहिँ जङ्गली मल। पहिला चाहिँ म यसमा भर्छु। यसमा चाहिँ यो हालौँ भनेको नि, सिङ जस्तो छ यो चाहिँ। माय गॉड, अब यसमा चाहिँ यहाँबाट चाहिँ भरिदिउँ।
अब यसलाई चाहिँ मजाले थाङ्नाले पुसेर चाहिँ हेर्नुहोस् त एउटा रेडी भयो है। यहाँ माथि राखिदिउँ। रेडी भयो। अनि अब यसलाई चाहिँ म यो पटमा हाल्छु होला। यसमा हालौँ कि कुन चाहिँमा हालौँ? यसमा नि पुरा यस्तो घाँसफुस लगाएर हालिरहेको छु। अब यसमा नि यही हालिदिउँ। होमले पो लाग्ने हो कि? ए पिना सरी बिर्सेँ। अनि मैले यो चाहिँ छर्नु बिर्सेछु। के को उयो भन्छ यो के को उयो भन्छ यो दबाई जस्तै मतलब है किराहरू नलाग्ने नामै बिर्सेँ। फिल इन द ब्ल्याङ्क्स भयो। यो पनि छर्किदिउँ अलिकति। यो पनि रेडी भयो। गट यहाँ मैला भएछ। अब यसलाई अलिक मोलिदिउँ। मजाले काम गरिरहेको छु। अनि अब चाहिँ यसमा यसलाई चाहिँ फार्नु पर्यो। यसलाई चाहिँ म दुईटा बनाउँछु। फार्दाखेरि भए त बिग्रिने हो भनेर दुईटा त बनाउनु पर्यो यसलाई। यहाँ राख्दिउँ। तान्नु त नसकिने हो क्या, चाम्रो रहेछ, काटिदिनु पर्यो। यसलाई चाहिँ कसरी चाहिँ फार्नुपर्ने यस्तो चाम्रो माटोमा हालेको रहेछ कि फार्नु पनि सक्दैन जस्तो छ। केले झिकाउँ? ओह माई गड पुट्यो। मेरो बुद्धि यतिसम्म हेर्नुहोस् त साथीहरू। पानी हाल्नुपर्छ होला सायद त्यसलाई। यसलाई अहिले राखिदिन्छु म, पानीमा भिजाइ राख्छु यसलाई म बादमा गर्छु हो। यसको बदलीमा म अर्को साडी हाल्नु पर्यो। यसलाई सार्दिउँ।
पनि रेडी भयो ल यो चाहिँ अस्ति सारेको थियो कि हेर्नुहोस् त ल त पट अर्को पट ठुलो पट पुगेन हो अनि यसलाई चाहिँ म यो चाहिँ वाइट ग्रिन चाहिँ वाइटमा राम्रो देख्छ भनेर चाहिँ म यसलाई यतापट्टि लाउँदैछु किनभने पारी के हो यो प्लान्ट कति राम्रो छ यसो हेर्नुहोस् त हेर्नुमा राम्रो छ है लगाइसकेँ है मेरो बाल्टीको कमी भयो अब कतिवटा उफ्रेकोहरू चाहिँ म फेरि बाल्टी त छ मेरोमा के थुप्रै तर मलाई वाइट बाल्टीमा प्रायः जस्तो प्लान्टहरू चाहिँ अब उफ्रँदा चाहिँ वाइटमा हाल्नु पऱ्यो भनेर नि प्रायः प्लान्टहरू त ग्रिनै हुन्छ है र ग्रिनमा चाहिँ वाइट राम्रो देख्छ भनेर नि हेर्नुहोस् त त्यही भएर चाहिँ म प्रायः प्लान्टहरू अब चाहिँ म वाइटमा नै लगाउने छु अनि अब यो एउटा यहाँ पनि छ हो यसमा त फेरि म्याचिङ हुँदैन जस्तो लाग्यो तर राम्रो देख्दैछ है साथी हो हेर्नुहोस् त तर मेरो अझै वाइट एउटा छ त्यो ल्याएर आउँदैछु बाल्टी साथी यो मैले भिजाएर त ल्याएको छु ट्राई गरौँ कति चाम्रो रहेछ दुध थाल भात खाएको त भएन नि हौ बल्ल ल यस्तो बिचमा चाहिँ यसको यस्तो बोटै थियो रहेछ नि त हो बिग्रियो भने चाहिँ मारे नबिग्रिनु पर्ने यति माया गरेर रोप्दैछु यतिकोमा लगाइदिउँ होला है साथी हेर्नुहोस् त शीतलमा रेडी सेडी गो भयो हो अस्ति त कतिवटा प्लान्टहरू त मैले सारेँ कि तर मैले त्यसको चाहिँ मैले भिडियो बनाइनँ अब यहाँनिर नि छ यो यसको लागि पट पुगेन यसलाई म पट त छ मेरो यस्तो टाइपकोहरू त बाल्टी असिनाले फुटाएको हेर्नुहोस् न नफुटेकोहरू पनि छ कि तर म यसलाई पनि वाइट पटै ल्याएर अहिले फिलहाल यसमा गर्छु अब एउटा रह्यो यो सेतो पट अनि एउटा रातो पट छ यस चाहिँ रातोमा लाउँछु म सेतोमा झन् दामी देख्थ्यो रहेछ नि हो कि म सेतोमा लगाउँ हो यो सेतोमा लाउँछु होला साथीहरू यो सानोबाट छ त्यो चाहिँ एकदमै यसमा कि राम्रो कि यसमा राम्रो सेतोमै राम्रो भइहाल्यो यो पनि अनि अब एउटा छ के गर्छु भने म पछि यसलाई नि म सेतो प्लान्ट पट ल्याएर रोप्नेछु कि फिलहाल चाहिँ म अहिले यसलाई चाहिँ फेरि सार्नेछु भयो
र मैले सब बेल्ट पनि खोलेर यहाँ पुऱ्याइदिएँ बस्नु अप्ठ्यारो भएर। हेर्नुहोस् है मैले प्लान्टहरू प्राय सारिसकेँ। यो चाहिँ अस्ति सारेको मैले। पर छ प्लान्टहरू माथि। अनि यहाँनिर हेर्नुहोस् है साथीहरू, मैले यो लाइटको यो बल्ब फुटेको थियो कि जलेको थियो कि त्यसमा मैले रोपेको। हेर्नुहोस् त कति दामी भएको छ। दुईवटा थिए, दुईवटामा एउटामा चाहिँ मैले लसुन रोपेको छु। देखाउँ भनेको नि तपाईँलाई। यो चाहिँ मैले अस्ति सिलगढीबाट त्यो मेरो छोरा बस्ने यतापट्टि रहेछ। तल चाहिँ मेरो एउटा वाइटमा छ कि यो चाहिँ यल्लोमा रहेछ। हेर्नुहोस् त अहिले म देखाउने चाहिँ वाइटमा। यो चाहिँ यो सेडिङ अलिकति येलो टाइपमा रहेछ कि आउँदैछ यो हो। त्यो सुकेछ पो। अनि येल्लो छ। तल चाहिँ अर्को चाहिँ वाइटमा छ। यो पनि अस्ति सारेको मैले, निकै दिन भयो सारेको। यसलाई मुनि झार्नु पर्ने रहेछ। अनि यो मेरो बुढाले चाहिँ म तल सिलगढीबाट गुम्बाको लागि हेर्नुहोस् है यो ल्याएर चाहिँ सबै यहाँनिर पिपल गाडी राखेछ गुम्बामा लगेर रोप्नलाई। अरू फुलहरू त छैन। यी सिम्पल। योपालि मेरो गदावरी बिग्रियो। गदावरीहरू राम्रै भएन हो, अलिअलि छ। बरु यो जिरेनियमै ठिक छ हौ। हेर्नुहोस् त है मजाले फुलिरहन्छ। यो पनि मलाई गिफ्ट ल्याइदिएको, अलिकति बढेको छ यो चाहिँ गुरुबथानबाट। पहिला पनि देखाएको थिएँ मैले। यो अलिक ठुलो भएको छ। यो बुसी छ एकदम। बाहिर पारी यस्तो बादल लागिरहेको छ है साथीहरू। अब मैले प्लान्टहरू सबै रोपिसकेँ है। अब हल्का सल्लो जिउ पखाल पुकुर पारेर चाहिँ खाजा खानेछु, खाजामा बेच्नेछु। तपाईँहरूसँग आजको मेरो प्लान्टको काम चाहिँ यति नै हो। भन्दाखेरि तल अब प्लान्टहरू ओछ्याएर त्यहाँनिर मैले ग्रिन जुन चटाइ थियो त्यो ओछ्याउनु नि छ कि मेरो, त्यो भ्याछाने गर्छु। नभए चाहिँ म एकैचोटि तपाईँसँग खाजामा हल्का खाजामा बेच्नेछु। साथीहरू मेरो चाहिँ यो ओछ्याउने यहाँनिर ओछ्याउने काम थियो कि, तर म आज नभ्याउने रहेछु। अनि मैले अघि भने नि तपाईँलाई तल चाहिँ वाइट भागमा छ भनेर, यो चाहिँ देखाइदिउँ भनेर नि। यसमा चाहिँ अघिकोमा येल्लो छ, यसमा चाहिँ वाइट छ। हेर्नुहोस् है। अनि आजलाई यति नै। अब मुखबाङमा देख्नेछु हल्का। लाटा सिधीले नमस्ते। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। च्यानलमा त अलरेडी स्वागत भइरहेको नै छ है। अघि मेरो कामहरू सबै तपाईँहरूलाई हल्का हल्का देखाएको छु है फुलहरूको। अनि अब चाहिँ यो थाकेको बेलामा चाहिँ अब हल्का बिहानकै उब्रेको सबै खाजाहरू तताएर रेडी पारेको छु। अब चाहिँ हल्का मुखबाङ गर्नेछु। एकदम साउन्डले गर्दा चाहिँ म छोटो गरिरहेको छु। र अब खाजा मेरो